नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो पोडकास्टमा। सो आज चाहिँ हाम्रो यो पोडकास्टमा चाहिँ पहिलो पोडकास्ट हुन गइरहेको छ है। सो हाम्रो पोडकास्टमा चाहिँ मेनली चाहिँ हामी चाहिँ घर जग्गा प्लस तपाईँको कन्स्ट्रक्सन रिलेटेडको बारेमा चाहिँ हामी कुरा गर्छौँ पोडकास्टमा है। सो हामीले चाहिँ अब घर जग्गा रिलेटेड नै विशेषज्ञहरू जोहरूलाई चाहिँ बोलाएर चाहिँ अब हामी यो घर जग्गा सम्बन्धीको या कन्स्ट्रक्सन सम्बन्धीको चाहिँ हामी गफगाफ गरेर चाहिँ हजुरलाई चाहिँ केही कन्फ्युजन छ घर बनाउनुमा अथवा तपाईँको जग्गा जमिनमा भन्ने चाहिँ त्यो कन्फ्युजन चाहिँ हामी दूर गराउँछौँ यो पोडकास्टबाट चाहिँ है। आज चाहिँ हामी हाम्रो घरको जग, हाम्रो घरको फाउन्डेसन है, सो जगको बारेमा चाहिँ हामी आज कुरा गर्नु गइरहेछौँ है। सो घर बनाउँदा चाहिँ अब जग चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो है। विदाउट जग कुनै पनि घर बन्दैन है। सो जगले नै अब तपाईँको घर कति बलियो छ भन्ने चिजहरू डिटरमाइन गर्छ है। त्यो सम्बन्धीमा अब आज चाहिँ हामीले चाहिँ हाम्रो माननीय हाम्रो इन्जिनियर साहब हाम्रो क्यारन महर्जुनलाई चाहिँ यो पोडकास्टमा हामीले स्वागत गरेका छौँ है। सो ढिला नगरिकन अब यो पोडकास्टलाई सुरुवात गरौँ है। सो स्वागत छ तपाईँलाई हाम्रो पोडकास्टमा। नमस्ते। सो फर्स्टमा चाहिँ अब पोडकास्ट सुरु गर्नुभन्दा अगाडि नै सिधै पोइन्ट टु द टपिक जानुभन्दा पनि फर्स्टमा चाहिँ हजुरले इन्ट्रोडक्सन नैबाट नै हाम्रो दर्शकदिनहरूलाई चाहिँ हजुरको इन्ट्रोडक्सन गरेर सुरु गरौँ न त है त। नमस्ते, म चाहिँ क्यारन महर्जन, म चाहिँ बाई प्रोफेसन सिभिल इन्जिनियर। मैले चाहिँ केइसी कालीमाटीबाट सिभिल इन्जिनियरिङ डिग्री सकाएको हो। हजुर हजुर। अहिले चाहिँ हालै म अलाइड कन्स्ट्रक्सनमा चाहिँ एज अ चिफ इन्जिनियर काम गरिरहेको छु। त्यसरी कामहरू चाहिँ कस्तो चलिरहेको छ त अहिले चाहिँ? काम ठिकै छ, यस भइरहेछ। अहिले रिसेसन यताउति त भइरहेछ नि है? त्यसमा एकदमै अहिले पहिला जस्तो चाहिँ अब धेरै चाहिँ छैन होला अहिले? पहिला जस्तो चाहिँ छैन। ल ठिकै छ। सो आज चाहिँ हजुरलाई चाहिँ मेनली चाहिँ अब हामीलाई चाहिँ घर बनाउनु अगाडि चाहिँ अब फर्स्ट भनेको त फाउन्डेसनबाट नै सुरु हुन्छ नि घरहरू है। सो त्यही विषयमा चाहिँ हामी पहिला सुरु गरौँ होइन टपिक है। सो फर्स्टमा चाहिँ अब फाउन्डेसन सिम्पल भाषामा हाम्रो दर्शकलाई चाहिँ फाउन्डेसन भनेको के हो चाहिँ एकछिन बताइदिनुहोस् न हजुरले। यस्तो फाउन्डेसन भनेको चाहिँ हाम्रो बिल्डिङको चाहिँ एउटा यस्तो इम्पोर्टेन्ट भाग हो होइन, जसले चाहिँ हाम्रो बिल्डिङको भएको सबै भार चाहिँ जमिनमा लान्छ क्या। हजुर हजुर। यसको बेसिकली मेन कामहरू भनेको के छ भने चाहिँ त्यही अघि मैले भने जस्तो लोड डिस्ट्रिब्युसन, त्यो भनेको चाहिँ बिल्डिङको लोडलाई चाहिँ माटोमा पठाउने हो। हजुर हजुर। अर्को भनेको चाहिँ अनइक्वल सेटलमेन्ट भनेर भन्छ। कहिलेकाहीँ चाहिँ अब त्यो कुनै ठाउँमा माटो कमजोर हुनसक्छ, त्यसले गर्दा सट्ट त्यो खस्किन सक्छ। हजुर हजुर। त्यसलाई चाहिँ स्ट्रक्चर चाहिँ साउन्ड होस्, एउटै ढिक्कै जस्तो भएर बसोस् भनेर नि यो फाउन्डेसन भन्ने चिज राख्ने हो। अनि अर्को भनेको चाहिँ ल्याटरल मुभमेन्ट, त्यो भनेको चाहिँ साइडवेज हामी जुन चाहिँ भुइँचालो आउँदाखेरि साइडवेज भनिन्छ, त्यसलाई चाहिँ कतिसम्म रोक्न सक्छ भन्ने कुरा। हजुर हजुर हजुर। त्यो पनि डिटरमाइन चाहिँ फाउन्डेसन गर्छ। सो मेन तपाईँले भन्नुअनुसारले चाहिँ फाउन्डेसन भनेको चाहिँ एउटा एकदमै हाम्रो मानव शरीरमा रहेको खुट्टा जस्तै भयो, जसले अडाउँछ, हजुर हजुर हजुर, बसाउँछ, सबै खुट्टाले गर्छ होइन त। सो त्यसपछि त अफकोर्स त्यो त मेन इम्पोर्टेन्ट कुरै भइहाल्यो। अनि जस्तै कि मैले चाहिँ सुनेअनुसारले चाहिँ यो फाउन्डेसनको पनि धेरै प्रकारहरू हुने रहेछ नि त होइन? हजुर, फाउन्डेसनको प्रकारहरू धेरै छन्। प्रकार भन्दा नि त्योभन्दा पनि तल धेरै छन्। हजुर हजुर हजुर। बेसिकली चाहिँ स्यालो फाउन्डेसन र डिप फाउन्डेसन भनेर आउँछ। हजुर हजुर। फाउन्डेसनको टाइप्समा चाहिँ मेजर टाइप्स चाहिँ तिनीहरू हो। हजुर हजुर। अब स्यालो फाउन्डेसनमा चाहिँ कस्तो भन्दाखेरि जुन चाहिँ ठाउँमा चाहिँ जग हाम्रो जमिन लेभलभन्दा चाहिँ 3 मिटर, हजुर हजुर, 3 मिटर या 10 फिटभन्दा कम भयो भने चाहिँ को फाउन्डेसन भयो भने चाहिँ त्यसलाई स्यालोमा गयो। 10 मिटर 10 फिटभन्दा धेरै भयो भने चाहिँ त्यसलाई चाहिँ डिप फाउन्डेसनमा चाहिँ जान्छ। हजुर हजुर। अनि त्यो स्यालो र डिपमा पनि केही चिजहरू हुन्छ त त्यसमा नि? के त्यसमा पनि छ। अब मेनली चाहिँ हामीले धेरै देखिराख्ने भनेको चाहिँ स्यालो फाउन्डेसनहरू हो। त्यो भनेको नर्मल हाम्रो घर बिल्डिङहरूमा चलिराख्ने चाहिँ त्यही हो। हजुर हजुर। अब यसमा नि मेनली चाहिँ आउने भनेको स्यालोमा नि 5 प्रकारका छन्। अब पहिलो भनेको हाम्रो आइसोलेटेड फुटिङ भयो। हजुर। आइसोलेटेड फुटिङ भनेको हाम्रो नर्मल हात्ती पाइला, हजुर, जुन चाहिँ हामीले अब जहाँ पनि देखिरहन्छ पिलरको आयो। हजुर हजुर। त्यही हो, नर्मल कलमलाई चाहिँ एउटा ढलानले समातेर हुन्छ, त्यो चाहिँ नर्मल हात्ती पाइला भयो। त्यो भनेको चाहिँ आइसोलेटेड फुटिङ भयो। हजुर। अनि अर्को आउँछ कम्बाइन फुटिङ। कम्बाइन फुटिङ भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने एउटा नर्मल घरमा दुईवटा पिलर चाहिँ धेरै नजिक छ। हजुर हजुर हजुर। अलि कलमहरू धेरै नजिक भयो, उनीहरूको हात्ती पाइला जोडिन गइरहेछ भए चाहिँ त्यस्तोमा चाहिँ दुईवटालाई एउटै हात्ती पाइला बनाएर चाहिँ कम्बाइन गरेर चाहिँ बनाउने भएकोले त्यसलाई चाहिँ कम्बाइन फाउन्डेसन भन्छ। स्ट्रिप फाउन्डेसन आयो। स्ट्रिप फाउन्डेसन भनेको चाहिँ अहिले खासै चल्दैन। यो चाहिँ पहिला वाल सिस्टम घरमा हुँदाखेरि चाहिँ अब वाल जहाँ जहाँ लागिरहेको हुन्छ त्यसको लोडलाई चाहिँ डिस्ट्रिब्युट गर्नलाई चाहिँ एउटा ढलान गरिन्छ, त्यसलाई चाहिँ स्ट्रिप फुटिङ। त्यो भनेको बिल्डिङको वरिपरि नै हुन्छ त्यो चाहिँ। हजुर हजुर हजुर। त्यसमा जाने भयो। अनि अर्को भनेको स्ट्र्याप फाउन्डेसन। स्ट्र्याप फाउन्डेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो दुईवटा पिलरको हात्ती पाइलाको बेसबाट नै एउटा बिम चाहिँ तानेर लगिरहन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लोड चाहिँ ट्रान्सफर गर्ने हो। कुनै ठाउँमा यदि सदियासँग
जोडेको घरहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो हात्ती पाइलाले चाहिँ लोड जुन चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ पछाडितिर सजियातिर परेर हुन्छ त्यसलाई चाहिँ तानेर चाहिँ भित्रको पिलरमा चाहिँ तान्ने हो कि अर्को हात्ती पाइलामा चाहिँ ट्रान्सफर गर्ने यो चाहिँ हाम्रो स्यालो फाउन्डेसनमा पर्छ। अनि यो डिप फाउन्डेसन भन्नाले चाहिँ मतलब डिप फाउन्डेसन भने चाहिँ हाम्रो धेरै जस्तो त्यसमा चाहिँ केसेसहरू छ। अब त्यो चाहिँ धेरै जस्तो युज हुने भनेको हाम्रो पुल निर्माणहरू हामीले यो खोलामा या नदीहरूमा पुलको पिलर राखिरहेको हुन्छ हामी सोच्नु ल कसरी गऱ्यो होला हुन्छ नि त देखिरहेको हुन्छ तर अब हामीलाई चाहिँ पहिला एकदम जिज्ञासा लाग्थ्यो। अनि त्यो चाहिँ त्यस्तोमा चाहिँ कस्तो भन्दाखेरि त्यसमा नि पियर पायर र कजियन भन्ने एउटा हुन्छ। अब कजियनवाला भनेको चाहिँ यो समुद्रहरूमा समुद्र भएको ठाउँहरूमा चाहिँ त्यस्तोमा चाहिँ धेरै युज हुन्छ। त्यसपछि त्यो हाम्रो दुबई सरी मैले काटेँ होइन त्यो हाम्रो दुबईमा त्यो पाम आइल्यान्ड भनेको छ त्योवाला फाउन्डेसन पाम आइल्यान्डमा चाहिँ कस्तो भन्दाखेरि त्यसमा चाहिँ त्यो भनेको चाहिँ बालुवा मात्रै राखेर त्यसको फाउन्डेसनको त फेरि अर्कै त्यसमा नि गर्न त त्यस्तो सबै डिप फाउन्डेसनमै जान्छ। तर त्यो भन्दा नि हाम्रो नर्मली अब नेपालकै कन्टेक्समा हेर्दा चाहिँ युज हुने भनेको त्यही ब्रिजहरूमा या कुनै ठुलो हाइराइज बिल्डिङ टावरहरू त्यस्तोमा चाहिँ युज भइरहेछ। नत्र चाहिँ त्यो चाहिँ खासै हामीले नर्मली देखिरहेको हुँदैन मतलब घरमा चाहिँ प्रायः खासै युज चाहिँ हुँदैन। हाम्रो चाहिँ अब बिल्डिङ मतलब हाम्रो एउटा घरको मतलब रेसिडेन्स या कमर्सियल नर्मल कमर्सियलको लागि अब काठमाडौँ भ्यालीमा सुरु गर्ने या त्यस्तोको लागि चाहिँ नर्मल चाहिँ सानो फाउन्डेसनमै गइरहेको हुन्छ। अनि मलाई मेन सोध्नु मन लागेको क्वेसन चाहिँ जस्तै कि तपाईँले फाउन्डेसनको धेरै प्रकारहरू भन्नुभयो नि होइन अनि मतलब अब सपोज मैले एउटा जग्गा किनेँ अरे होइन त्यो जग्गामा त्यही खालको फाउन्डेसन चाहिन्छ भनेर चाहिँ कसरी डिटरमाइन हुन्छ? त्यसमा चाहिँ त्यो जग्गामा भन्दा पनि मेन चाहिँ बिल्डिङको स्ट्रक्चरमा जान्छ। अब जग्गा तपाईँको 4 कुना मिलेको भए पनि अब त्यसमा बिल्डिङको लोडै अब हाइराइज बिल्डिङ छ बिल्डिङको लोडै धेरै छ भने त्यसमा हात्ती पाइलामा त राखेर मिलेन। त्यस्तोमा भनेको चाहिँ हाम्रो अब म्याट फाउन्डेसन भनेर ऱ्याफ्टवाला त्योवाला अग्न छुट्याएर त्यहाँको ऱ्याफ्टवाला जुन चाहिँ तपाईँले धेरै जस्तो कमर्सियल बिल्डिङहरूमा चाहिँ युज भइरहेको हुन्छ। यो चाहिँ हामीले धेरै जस्तो अब कमर्सियल बिल्डिङहरूमा चाहिँ अन्डरग्राउन्ड पार्किङहरू हुन्छ नि त त्यस्तोमा भनेको त्यो तल पुरै एउटा बेस लेभल त्यो सबै पिलरहरूलाई नै बिल्डिङको एरिया जत्रो छ त्यति नै पुरै कभर गरेर ढलान गर्ने हो। पिलरहरूलाई चाहिँ एकमुष्ट बनाएर राख्ने हो। हजुर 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 त्यसको त फाउन्डेसन पनि एकदमै ठुलो हुन्छ नि त ठुलो हुन्छ त्यो चाहिँ अब नर्मली कमर्सियल बिल्डिङहरूमा मात्र देखिरहने चिज हो। अब रेसिडेन्सियलमा चाहिँ खासै आउँदैन त्यही उहाँहरूलाई अब यदि त्यो जग्गाले तपाईँलाई कस्तो आउँछ भने त्यो भनेको त्यसमा कति लोड आइरहेको छ कि त्यसमा मात्र भर पर्ने हो। यदि धेरै नै नजिक छ भने त पुरै एकैचोटि बनाइदिनु भयो त्यही हिसाबले हो। हजुर हजुर त्यसो भए चाहिँ अब नर्मली रेसिडेन्सियल घर बनाउँदाखेरि चाहिँ अब हाम्रो छुट्टै फाउन्डेसन छुट्टै भने अब त्यसमा चाहिँ अब कन्डिसन फरक हुन्छ। त्यो एनालाइसिस अब हाम्रो स्ट्रक्चर एनालाइसिस हुन्छ त्यसबाट आएको रिजल्टबाटै भन्ने हो त्यो चाहिँ। मलाई मेनली चाहिँ अब सपोज मैले फर इक्जाम्पल 2.5 तलाको मलाई घर बनाउनु पऱ्यो भने त्यसमा चाहिँ कस्तो खालको फाउन्डेसन युज हुन्छ त? यस्तो अब तपाईँले अब नर्मल घर हेरी हिसाब गरेर 3.5 आना 4 आना बनाउँदाखेरि अब काठमाडौँ भ्यालीभित्रकै कुरा गर्नुपर्दा चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो जस घर बनाउँदाखेरि 2.5-3 तला गऱ्यो नि हाम्रो जस छिमेकीकोसँग टाँसेकै हुन्छ जहाँ पनि होइन। अब त्यस्तो ठाउँमा चाहिँ अब धेरै जस्तो आउने भनेको त्यही कमनली आउने त्यो आइसोलेटेड फाउन्डेसन एउटा आएको छ त्यो नर्मल हात्ती पाइला। अनि अर्को भनेको त्यसमा भनेको चाहिँ अब सदियासँग टाँसेको हुन्छ अनि त्यो जुन चाहिँ अघि मैले भनेको चाहिँ त्यसमा चाहिँ स्ट्र्याप फाउन्डेसन चाहिँ चाहिन्छ कि त्यो लोड ट्रान्सफरको लागि। त्यससँग धेरै जस्तो अब नर्मल रेसिडेन्स अब उमहरूमा चाहिँ आउने भनेको आइसोलेटेड फाउन्डेसन र स्ट्र्याप फाउन्डेसन हो कि। हजुर हजुर हजुर। अनि अर्को कुरा भनेको चाहिँ जस्तै कि अब यो धेरै मलाई पनि 2-3 यस्तो केसहरू भइसक्यो क्या मतलब मैले सुनेको मतलब देखेको केसहरू चाहिँ प्रायः भिरालो जग्गामा चाहिँ मान्छेले अब जग्गा अलिक कम रेटमै पाउँछ मान्छेले पाउँछ है। अनि उनीहरूको कम्प्लेन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै कि उनीहरूलाई अब त्यो भिरालो जग्गामा घर किन्यो मतलब जग्गा किन्यो अब इनकेस अब उनीहरूलाई घर बनाउनु पर्दा चाहिँ उनीहरूलाई महँगो पर्न गइरहेको हुन्छ कि त्यो चाहिँ के कसरी हुन्छ होला? अब यस्तो हो त्यस्तोमा चाहिँ मेन खर्च भनेको अब त्यो त्यहाँको जुन चाहिँ माटो हुन्छ नि माटो हो जुन चाहिँ त्यो स्ट्रक्चरलाई चाहिँ जोगाउनुमा जान्छ है खर्च चाहिँ। अब किनभने ल तपाईँले भन्नुभयो भिरपाखाको जग्गा अब भिरपाखा भने बाटोभन्दा माथि या तल माथि भयो नि तल भयो नि स्ट्रक्चर हाम्रो बिल्डिङ बनाउनलाई त हामीले त्यो माटो त काटेकै हुन्छ। माटो त हाम्रो घरभन्दा पछाडिको सबै खाने त पुरै भएन बिल्डिङ आफ्नो हुन्छ त्यसपछि पछाडि त अर्को माटो त छ नि त। अनि फेरि यो माटोबाट चाहिँ पानी बगिराख्ने पानी चाहिँ ग्राउन्ड वाटर भन्छौँ हामीले चाहिँ त्यसलाई होइन
इन्जिनियरिङ टर्ममा चाहिँ ग्राउन्ड वाटर हुन्छ अब त्यसले चाहिँ अब लोड आउँछ कि त्यसमा अब हजुर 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 बिल्डिङलाई त धक्का परिरहेको हुन्छ त्यो पानीले हाम्रो अब सिपेज आइरहेको हुन्छ त दुनियाँ हुन्छ नि त अब त्यस्तै ठाउँमा चाहिँ अब जुनलाई त्यसलाई अब जग्गा त सस्तोमा पाउनुहुन्छ अब त्यहाँ घर बनाउनु पर्दा त के हुन्छ त्यो माटो काट्नेदेखि फाल्नेदेखि त्यहाँ अब त्यहाँ माटोको लोड माटो नै खस्केर नआओस् भने त्यहाँ अब सेरवाल गर्नुपर्ने होला रिटेनिङ वाल उठाउनु पर्ने हुन्छ त्यसमा त दुनियाँ छ नि त अब त्यस्तो गर्दाखेरि चाहिँ कन्स्ट्रक्सनको बेलामा चाहिँ खर्च धेरै नै हुन आउँछ हजुर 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 अब नर्मल 9 इन्चीको ब्रिक वाल लाउनु पर्ने ठाउँमा त्यहाँ 9 इन्चीको सेरवाल लाउनु पर्ने हुन्छ त्यो अनुसार चाहिँ तपाईँको कस्टै बढेर जान्छ हजुर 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 अनि त्यो केसमा चाहिँ अब अहिले तपाईँ मलाई अहिले भन्नुभयो नि त हाम्रो स्यालो फाउन्डेसन डिप फाउन्डेसन भनेर अनि मैले तपाईँले भनेको कुरा अनुसारले चाहिँ त्यस्तो एरियामा चाहिँ प्रायः डिप फाउन्डेसन युज हुन्छ होला नि त होइन किनकि अब पाखामा चाहिँ त्यस्तो डिप फाउन्डेसन भनेर चाहिँ हुँदैन नर्मली त्यसमा चाहिँ अब अघि भने जस्तो त्यही उको हात्ती पाइलाको मात्र भएको ठाउँमा त्यसमा म्याट राफ्ट गर्नुपर्ने हुन्छ त्यो पुरा एरिया घरलाई नै एउटा टिक्का बनाएको पो बलियो भयो नि त छुट्टै छुट्टै भयो त माटोले त घचाडिदिन्छ यो त्यो भयो त्यसमा सेरवालहरू आउँछ बेसदेखि नै सेरवाल आउनुपर्ने हुन्छ त्यो भएकोले चाहिँ त्यसमा एक्सपेन्स एकदम बढ्दै जान्छ कि ठिक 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 त्यो हिसाबले मात्रै हो मलाई चाहिँ त्यो कारणले मात्रै अब अलिक कस्ट हुन्छ अब त्यही कुरामा चाहिँ कस्तो भन्दा मान्छेहरूलाई चाहिँ त्यो एउटा अब जग्गा त सस्तोमा पाउँछ अब एउटा रिसेन्टली त्यो मेरो अफिसकै एउटा ऊ छ अहिले रिसेन्टली एउटा क्लाइन्ट हुनुहुन्छ उहाँले पनि त्यही भिरपाखाको जग्गा जो सस्तोमै लिनुभएको रहेछ अन्त उहाँले चाहिँ अब अहिले 1.5 तला बनाउने भनेर एउटा ऊ गर्नुभएको थियो हजुर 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 अनि उहाँलाई हामीले एउटा सर्टेन कोटेसन दिँदाखेरि उहाँलाई चाहिँ अब जस हामीले धेरै नै प्रोफिट मार्जिन राखेको हो कि हजुर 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 त्यस्तो भनेर चाहिँ उहाँले चाहिँ त्यस्तो सोच्नुहुन्छ कि तर त्यसमा कति काम गर्नुपर्छ कति माटो काटेर फिलिङ गर्नुपर्छ त्यत्रो रिटेनिङ वाल उठाउनुपर्छ सेरवालै गर्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ बुझ्दैन हजुर हजुर अनि त्यसको हिसाबले त अब हाम्रो जुन चाहिँ खोला छेउको जग्गाहरू हुन्छ नि त्यसमा पनि त तपाईँको पानी फ्लो भएर त मलिलो भएर आउँछ त्यसमा पनि त खर्च नै आउँछ होला होइन त्यस्तै हो त्यसमा पनि त्यो प्रोटेक्सन वर्कहरू गर्नु पर्यो पानीबाट नदीबाट त पानीबाट त जोगिने गर्नु त्यही भएर चाहिँ अब खोला छेउ भिरालोमा चाहिँ अब जग्गा सस्तोमा पायो भनेर चाहिँ अब उठाइहाल्नु अलिकति कन्डिसन हेरेर हुन्छ त्यो एकदम धेरै पाहा होइन अलिअलि पाहा भए त इकोनोमिकल पनि हुन्छ त्यो गर्न सकिन्छ नमिल्ने होइन तर त्यस साइड अनुसार फरक पर्छ अब इनकेस जग्गा लिइहाल्नु पऱ्यो भने पनि हजुर जस्तै अब इन्जिनियरलाई कन्सल्ट गरेर एकचोटि फिल्ड सर्वे गरेर हजुर त्यो चाहिँ राम्रो बेस्ट हुन्छ ठिक छ सर अनि मलाई चाहिँ एकदम एउटा अघि तपाईँले पुल त्यो जुन चाहिँ डिप फाउन्डेसनको कुरा आउनुभयो त्यसमा चाहिँ हाम्रो ब्रिजहरूको कुराहरू भन्नुभयो होइन नेपालमा त खोला नालाहरू धेरै छ पुलहरू पनि धेरै नै बनिरहेको छ अनि रिसेन्टली चाहिँ यहाँ एउटा टेकुमा एउटा पुल छ क्या सर होइन हजुरलाई पनि थाहा होला त्यो पुल जुन चाहिँ बनाएको थियो तर अहिले सञ्चालनमा छैन क्या पुल चाहिँ बनाइसक्यो तर अब त्यहाँ के कन्स्ट्रक्सनको के नमिलेर चाहिँ त्यो पुल सञ्चालनमा छैन त्यो अब त्यसमा के छ अब त्यसमा चाहिँ यस्तो त्यसमा चाहिँ कस्तो भन्दाखेरि त्यो ठाउँ काली माटी भनेको त्यो कालो माटो भएकोले अब कालो माटोको प्रपर्टी चाहिँ कस्तो भन्दाखेरि पानी आउन बित्तिकै पानीसँग मिक्स हुन बित्तिकै कि एकदम लचिलो भइदिन्छ डिफ्रेन्ट जस तलमाथि त्यो क्यापेसिटी बेरिङ क्यापेसिटी नै आएर हुँदैन कि त्यसमा अब त्यो जति चाहिने हो स्ट्रक्चरको अब त्यहाँ पनि गर्न चाहिँ डिप फाउन्डेसनै गरेको थिएँ त्यो चाहिँ अब धेरै वर्ष लाग्यो नि त त्यो खनिरहेको देखिरहेको थियो कि मलाई त्यो लामा म पढिरहेको थिएँ हजुर हजुर पढिराख्नु भएको थियो हजुर त्यो लामा म अब कालीमाटीमा पढेको त्यो बाटो हिँडिराख्नु पर्थ्यो नि त त्यो लामा जहिले हेर्ने के गराए जस्तो लाग्थ्यो अब त्यो चाहिँ खास भने त्यो पाइल फाउन्डेसन गर्नलाई चाहिँ त्यो ड्रिल गरेर त्यहाँबाट चाहिँ त्यो कालो माटो निकाल्दै गरिरहेको थियो हजुर हजुर त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ खन्दै जानुभयो एउटा जस अडिलो खाली माटो चाहिँ भेट्नु भयो ल यही होला भनेर चाहिँ खास भने त्यहाँ मैले सुनेको उमा चाहिँ फेरि त्यो रिइन्फोर्स गरेर त्यसलाई ढलान गरेर त ल्यायो माथि बेस बनाएर सबै गर्यो तर उहाँहरूले त्यो लेभल भेटेपछि अझै 2-3 मिटर चाहिँ खनेर हेर्नुपर्ने तर त्यहाँ चाहिँ के भेट्यो भन्दा त्यो 2-3 मिटरको 1.5-2 मिटर जति चाहिँ त्यो ऊ माटो छ त्यसै फेरि तल कालो माटोको हजुर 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 अनि त्यो भएपछि त्यहाँ माथि त स्ट्रक्चर बनिहाल्यो अनि एकचोटि चलेको पनि थियो नचलेको होइन तर त्यो चलेको बेलामा चाहिँ त्यहाँ अलिकति सेटलमेन्ट देखियो कि अझै त्यो खस्केको देखियो अनि त्यसमा चाहिँ अब त्यसलाई चाहिँ अनि त्यो बन्द गरेको कारण चाहिँ मेनली चाहिँ त्यो जस्तो लाग्छ मलाई चाहिँ त्यहाँ दुर्घटना नहोस् किनभने त्यो यदि लोड बढी भएर किनभने जाम भइराख्ने ठाउँ हो लोड बढी भएर खट्ट खस्क्यो भने फेरि मान्छेकै जे पनि हुनसक्छ त्यही हिसाबले चाहिँ बन्द गरायो तपाईँले भर्खरै कालीमाटीको प्रसङ्ग ल्याउनु भयो कालोमाटो जोड्नु भयो है
अनि मलाई मेन बुझ्नु मन लागेको भनेको चाहिँ अब पहिला त हाम्रो काठमाडौँ भ्याली त एउटा ताल नै थियो नि त मतलब पानी एउटा सतह नै बनेर बसेको अब मल्सुई आएर डाँडा काटेर पानी पठाएको एउटा धार्मिक कथा छ प्लस अब साइन्टिफिक वेले पनि अब कसरी गएको भनेर सबै प्रुभ गरिसक्यो नि त होइन अनि तर हाम्रो पुरै यो काठमाडौँ भ्यालीमा त पुरै कालो माटो नै छ नि त होइन त्यो चाहिँ होइन पुरै सबै ठाउँमा कालो माटो चाहिँ होइन हजुर हजुर प्रायः कालीमाटीमा मात्रै कालो माटो पाएकोले काठमाडौँमा चाहिँ कालीमाटीमा मात्रै कालो माटो पाए जस्तो भएकोले चाहिँ त्यो ठाउँमा कालीमाटी भनेर आएको हजुर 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 अब कालो माटो अरू ठाउँमा मात्र नपाउने पनि होइन पाउन चाहिँ जहाँ पनि पाइ नै रहेको हुन्छ तर त्यहाँ त्यो ठाउँमा चाहिँ धेरै मात्रामा पाएकोले त्यो ठाउँलाई नि त्यो बनायो अब यो चाहिँ कस्तो भन्दाखेरि सबै ठाउँमा एउटै हुँदैन अब कुनै कुनै ठाउँमा अलिकति तपाईँ माथितिर अलिक पछाडितिर जानुभयो भने त्यहाँ चाहिँ ढुङ्गा मिसेको माटोहरू हुन्छ हजुर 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 होइन अब त्यो डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट छ अब त्यसमा चाहिँ अब त्यही अब कस्तो खाले माटो छ के हो भनेर चाहिँ अब त्यो चाहिँ विज्ञहरूलाई देखाउनु पऱ्यो अब यसमा हाम्रोमा चाहिँ अब इन्जिनियरिङ सोइल टेस्ट भनेर गरिन्छ त्यसले चाहिँ के भन्छ भन्दा त्यसबाट चाहिँ आउने भनेको बेरिङ क्यापेसिटी त्यो भनेको चाहिँ हाम्रो माटोले पर स्क्वायर मिटरमा चाहिँ कति लोड लिन सक्छ भन्ने एउटा आउने छ अब जुन चाहिँ कालो माटो छ त्यसको एकदमै कमजोर हजुर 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 होइन त्यसमा चाहिँ किनभने त्यो लोड पर्ने बित्तिकै त्यो त बङ्गिने यताउता भइहाल्छ नि त होइन अब ढुङ्गा मिसेको माटो भनेको अडिलो हुन्छ होइन त्यसमा चाहिँ खासै सेटलमेन्ट हुँदैन अब त्यही अनुसार चाहिँ अब एउटा रेन्ज हो त्यो हजुर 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 अब यसमा चाहिँ हाम्रो काठमाडौँ भ्यालीको कुरा गर्दा चाहिँ हाम्रो हाइएस्ट त्यो लोड बेरिङ क्यापेसिटी चाहिँ 163 किलोमिटर पर मिटर स्क्वायर रहेछ हजुर हजुर अनि लोएस्ट भनेको चाहिँ हाम्रो 63 किलोमिटर पर 63 होइन सर 58.6 किलोमिटर पर मिटर स्क्वायर रहेछ हजुर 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 यो चाहिँ एरिया वाइज डिफ्रेन्ट होला एरिया वाइज भन्दा ठाउँ अनुसार फरक छ हाइएस्ट चाहिँ कुन चाहिँ एरियामा होला हाइएस्ट चाहिँ मलाई जहाँसम्म लाग्छ जुन चाहिँ यो हाम्रो डाँडाको अलिक फेदतिर माथितिर हुन्छ त्यहाँ अलि ढुङ्गाहरू मिसेको त्यस्तोमा हो कि त्यसको मतलब बुढानगढ एरियातिर हुन्छ नि हजुर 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 त्यहाँ चाहिँ त अब माथि अहिले सेटलमेन्ट बढिरहेछ नि हजुर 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 जस्तै कि हामीले यो मतलब भूकम्पमा पनि सुनेको थियो नि भूकम्पमा सुनेको कुरा चाहिँ कृतिपुरमा खासै घरहरू ध्वस्त भएन किनकि एउटै सिङ्गल ढुङ्गामा छ त्यो बेरिङ क्यापेसिटी हो क्या त्यो भनेको खासै सेटलमेन्टै भएन कि हल्लिँदै हल्लिँदैन हजुर हजुर ठिक ठिक अडिक छ नि त त्यो हजुर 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 ठिकै छ सर अब अर्को अब हाम्रो दर्शकबिनहरूलाई पनि अब एकदमै जिज्ञासा भएको क्वेसन चाहिँ अब सायद हुनसक्छ अब म आफैले पनि मैले घर बनाउँदा मलाई जिज्ञासा हुने क्वेसन चाहिँ अब घरको फाउन्डेसन अब फर इक्जाम्पल मैले 3 आनाको जग्गा छ अरे मसँग होइन अनि मलाई एउटा घर बनाउनु छ 2.5 तलाको भन्ने त्यसमा चाहिँ हाम्रो टोटल कस्ट फाउन्डेसनदेखि कति लाग्छ होला त अहिलेको यो टाइममा चाहिँ अहिलेको टाइममा अब नर्मली अब तपाईँले 3 आना भन्नुभयो 3 आनामा भनेको तपाईँको घर बन्ने भनेको त्यसमा 1 तल्लामा तपाईँको 700 स्क्वायर फिट 754 स्क्वायर फिट हुन्छ 1 करोड जति 1 करोड जति टोटल कस्ट चाहिँ त्यति आउँछ हजुर हजुर अनि यो फाउन्डेसनमा चाहिँ हाम्रो टोटल सब तपाईँले 1 करोड भन्नुभयो नि होइन टोटल कस्टको कति पर्सेन्ट जति चाहिँ खर्च हुन्छ हाम्रो फाउन्डेसनमा मात्रै लगभग 20 नर्मल रेसिडेन्समा चाहिँ 20% 20 देखि 25% चाहिँ फाउन्डेसनमा जान्छ हजुर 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 ठिकै छ सायद अब हाम्रो दर्शकबिनहरूले पनि आज यो फाउन्डेसनको बारेमा अझै बुझ्नुभयो होला इफ इन केस अब अझै क्वेसनहरू केही छ अझै तपाईँलाई जिज्ञासा छ भने चाहिँ अब हामीलाई यो भिडियोको मुनि चाहिँ हाम्रो कमेन्ट सेक्सन छ है त्यसमा चाहिँ तपाईँले कमेन्ट गरेर चाहिँ अब तपाईँलाई के क्वेसन सोध्नु मन छ त्यो पनि तपाईँले सोध्न सक्नुहुन्छ अनि अर्को पोडकास्टमा फेरि हामी उहाँलाई नै बोलाएर चाहिँ अब अझै पनि टपिक छ नि त किनकि फाउन्डेसन मात्रै त होइन नि त घर बन्ने है फाउन्डेसन पछि पनि धेरै चिजहरू चाहिन्छ हामीलाई घर बनाउन सो हामी चाहिँ एकैचोटि भन्दा पनि बिस्तारै बिस्तारै गरेर चाहिँ यसरी नै आधी गरेर पोडकास्ट निकाल्छौँ है सो क्वेसनहरू के छ फाउन्डेसनको बारेमा रिलेटेड छ भने चाहिँ प्लिज हामीलाई कमेन्ट डाउन गर्नु होला अनि त्यही क्वेसन चाहिँ अब फेरि इन्जिनियर साहब आउनु भइहाल्छ अफकोर्स हाम्रो निमन्त्रणा उहाँले एक्सेप्ट गर्नु भइहाल्छ सो उहाँ आएर चाहिँ अनि अझै पनि के तपाईँको क्वेरिजहरू छ त्यो पनि तपाईँहरूलाई मजाले एक्सप्लेन गरिदिन्छु है अनि अब लास्टमा अब फाउन्डेसन धेरै कुरा भयो अब एउटा चाहिँ अलिकति अब यतिकै गर्दा नि अलिकति बोरिङ नै हुन्छ नि त एउटै कुरा फाउन्डेसन मात्रै कुराहरू अलिक बोरिङ हुन्छ एउटा चाहिँ अलिक रोचक लागेको कुरा किनकि मलाई गर्न मन लाग्यो हाम्रो दर्शकबिनहरूलाई पनि सुनाउनु मन लाग्यो है सो इफ इन केस अब हाम्रो तपाईँले थाहा छ हाम्रो काठमाडौँको मेयर बालेन सर उहाँ पनि इन्जिनियर नै हुनुहुन्छ है सो इफ इन केस तपाईँ मेयर हुनुभयो अरे तपाईँले मतलब जस्तै कि आफ्नो इन्जिनियरिङ स्किल्सलाई युज गरेर आफ्नो एउटा हुन्छ नि त्यो युज गरेर चाहिँ तपाईँले हाम्रो काठमाडौँ भ्यालीलाई म्यानेज गर्नु पऱ्यो भने चाहिँ तपाईँले कसरी गर्नुहुन्छ त ल स्ट्रक्चरल हिसाबले तपाईँले जसरी इन्जिनियरिङ हजुरले हिसाबले गर्नु स्ट्रक्चरल हिसाबले जान भनेर त्यस्तो हो भन्दा नि हजुर मैले देखेको चाहिँ काठमाडौँको सबसे भन्दा
अहिले मलाई लागेको चाहिँ समस्या जस्तो लाग्यो भने एउटा चाहिँ यो फोहोर व्यवस्थापन हजुर अनि यो बाटो हजुर हजुर त्यही मेन दुइटा मलाई त्यही धुलो उड्ने हजुर र फोहोर त कहीँ हदसम्म धेरै नै सफा हुन्छ पहिलाको कम्पेरिजनमा त आकाश जमिन हो अहिले भनेको चाहिँ हाम्रोमा पोल्युसन एयर पोल्युसन हजुर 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 यो जुन चाहिँ अब जहाँ गए पनि बाटो खनिरहेछ धुलो उडिरहेछ त्यही हो अब यसमा चाहिँ मलाई आफूलाई मेरो पर्सनल उ लागि चाहिँ मलाई चाहिँ जहिले पनि के लाग्छ भन्दाखेरि काठमाडौँमा या कुनै ठाउँमा यदि बाटो एकदम मजाले बनाउने हो होइन त्यो गर्नलाई चाहिँ यो सडक विभाग यो ढल व्यवसाय र विद्युत यो टेलिकमको मान्छेहरू विद्युतको जो तारहरू यो तिनैजना एकैचोटि मिलेर काम गरे भने चाहिँ बन्ला अब किनभने बाटो बिग्रेछ भर्खर पिच गराए हुन्छ राम्रै बनाउँछ फेरि नराम्रो होइन राम्रै गराए हुन्छ गराए हुन्छ 1 हप्ता 2 हप्ता भएको हुँदैन कसैको ढल केही न केही भइरहेको हुन्छ एकजनाले फोड्छ त्यहाँबाट बिस्तारै सबै पिच बिग्रिँदै जान्छ कतै घाउ नभएको केही हुँदैन त एउटा सानो फुटाउनु बित्तिकै त्यहाँ फेरि प्याचिङ वर्क भनेको त्यही हो हुँदै हुँदैन त्यहाँबाट बिग्रिँदै जाने हो अब त्यो बनायो अब फेरि अहिले विद्युतले जहाँतै अन्डरग्राउन्ड भनेर जहाँतै फुटाइरहेछ त्यत्रो भयो धेरै ठाउँमा गरायो नि त कति भर्खर पिच भएको सबै बिहार रहेछ कि अब यो भनेको चाहिँ त्यो तिनजना एकैचोटि मिलेर प्लानिङ गरेर कुनै एउटा क्षेत्रमा एकचोटिमा काम गर्दाखेरि सबैजना मिलेर काम गऱ्यो भनेर बजेट त्यही अनुसार छुट्टिँदै गयो भने चाहिँ त्यो गऱ्यो भने चाहिँ किनभने मेन समस्या धुलोको भनेको त्यो बाटोले गर्दा आएर हो किनभने अब यो चाहिँ मलाई अब लागेको कसो भन्दाखेरि मलाई चाहिँ काठमाडौँभन्दा चाहिँ ललितपुर एरिया चाहिँ एकदम सफा लाग्छ कि त्यहाँ धुलो उड्ने भनेको त्यो छैन किनभने त्यहाँ बाटो जहाँ धेरै जस्तो अधिकांश बाटो चाहिँ पिचै छन् काठमाडौँको कम्पेरिजनमा उता एकदमै सफाइ छ क्या अब त्यहाँ चाहिँ बाटो सबै पिचदेखि भएकोले त्यहाँ त्यस्तो धुलो नउडायो कि काठमाडौँमा चाहिँ बाटो जहाँ पनि बिग्रेकै भएकोले चाहिँ अलिक धुलो चाहिँ धेरै उठ्छ जस्तो लाग्छ त्यसैले मलाई चाहिँ यो तिनवटा निकायहरू मिलेर काम गऱ्यो भने चाहिँ जो चाँडै नै काठमाडौँ पनि सफाइ देख्छ जस्तो लाग्छ मलाई चाहिँ ठिक छ ठिकै छ है अब आज हामीले फाउन्डेसनको कुरा गरिहाल्यौँ अब त्यही हो अब नेक्स्ट भिडियोमा हामी फेरि अर्को मतलब घर पछिको अब स्ट्रक्चरहरूको यताउतिको नि हामी अब भिडियो बनाइहाल्छौँ है निकालिहाल्छौँ सो त्यही हो अब आजलाई बिदा माग्नुला सर है हाम्रो यो कार्यक्रममा आएर यसरी पोडकास्ट गरिदिनु भयो त्यसको लागि चाहिँ हामी एकदमै हृदयदेखि नै एकदम थ्याङ्कफुल छौँ है सायद तपाईँ फेरि अर्को हाम्रो निमन्त्रणा एक्सेप्ट गरेर फेरि आउनुहुन्छ होला यस कार्यक्रममा हजुर लास्टमा के 2 शब्द हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि हाम्रो घर रिलेटेडै अथवा तपाईँलाई जे भन्नु नै हुन्छ